हामी मगन्ते देशको जनता हौँ, जहाँ हामी ऋणलाई पनि आम्दानी ठान्छौँ। तपाईँ सोच्नुहोस् यो देशमा कति ऋण होला। यहाँ त राजनीतिलाई धन्दा बनाउनेहरूले गन्दा खेल खेलेका छन्। अब तपाईँहरूलाई म देखाउँ एउटा दृश्य। आजको दृश्य हेरेपछि हाम्रो सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री लगायतका शीर्ष नेताहरूको पोल खोल्न गइरहेको छु। भारततिर हेर्नुहुन्छ भने भारतीय मिडियाहरूले त यसरी देखाइरहेको छ कि पोखरा विमानस्थल बनिरहँदा अब मोदीलाई यहीँबाट गोली लाग्छ कि यहीँबाट कुनै हेलिकप्टरले बम खसाल्छ कि दिल्लीमा गएर, त्यस्तो किसिमको न्युजहरू, त्यति तल्लो स्तरका समाचारहरू बजाइरहेका छन्। भारत के लिए चिंता की बात यह है कि इस इंटरनेशनल एयरपोर्ट का निर्माण चीन द्वारा किया गया है और इसे बनाने में जो 1787 करोड़ रुपए खर्च हुए, वो सारा पैसा नेपाल ने चीन के सबसे बड़े सरकारी बैंक से लोन के रूप में उधार लिया है। क्योंकि चीन नेपाल में जो कुछ भी कर रहा है उसके पीछे उसका मकसद भारत की घेराबंदी करना ही है। और चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँको रिबन काट्दा माथिको दृश्य हेर्नुभयो कि भएन? त्यहाँ हेर्नुहोस्, माथि लाइट लागेको छैन तर उद्घाटन भइसकेको छ। यो निर्माण कार्य अहिले बाँकी नै छ तर उद्घाटन गर्न कति चटारो। यता पुष्पकमल दाहाल प्रचण्डजीको नाम छ भने यता आउनुहोस्। अब देखाउँछु म अर्को नाम। यहाँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल शिलान्यास सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू। यहाँ केपी ओलीजीको नाम छ, उता प्रचण्डजीको नाम छ। यो शालिगमा पनि गठबन्धन गरिन्छ हाम्रा देशका नेताहरूद्वारा। प्रशासनको कहिले पनि ध्यान जाँदैन यो कुरामा। हामी सधैँ गरिबको गरिब नै छौँ। देश ऋणमा डुबेको डुबै छ। हजारौँको सङ्ख्यामा नेताहरू छन्, कमसेकम त्यसलाई लाखौँको सङ्ख्यामा पुर्याइदिनु पर्यो। यो प्रदेशहरूको आवश्यकता के छ दर्शकबिन? यो देशमा प्रदेशहरू के का लागि? नेता कार्यकर्ता पाल्नको लागि कि विकास गर्नको लागि? यी ट्याक्सी चालकहरूलाई पनि नछोड्नुहोस्, होइन भने विदेशमा गएका युवाहरूसँग पनि पैसा ऋण माग्नुहोस् र ऋण चुकाउनुहोस्। यो देशमा रोजगार होस् नहोस् तर पोलिटिक्सको व्यापार चाहिँ नछोड्नु होला तपाईँहरू। नेपाल सरकारले यो लोनमा जुन विमानस्थल बनाएको छ त्यो लोनको पैसा चाहिँ ट्याक्सी चालकहरूसँग उठाउने भनेर भनेको छ। यस्तो विषय त कुनै कुरै रहेन। भारतीय राजदूतावासको लिङ्क चाहिँ मन्त्रीको कोठा कोठासम्म हुन्छ, बेडरुमसम्म हुन्छ, किचन रुमसम्म हुन्छ। भारतीय राजदूतावासले चाह्यो भने यहाँ नेपालमा जे पनि सम्भव छ। हामीलाई देख्न बित्तिकै यो गाडी भाग्न थाल्यो, लुकाउन थाल्यो, नम्बर लुकाउन थाल्यो। 22 सिडी 5। सर यो गाडी कहाँको हो सर? इन्डियन एम्बेसीको कार्ड बन्न आएको। इन्डियन एम्बेसीको कार्ड दिन आउनु भएको छ। भारतीय राजदूतावासको गाडी हो, कार्ड दिन आउनु भएको छ। यो भनिरहँदा मलाई फेरि प्रचण्डजीको र केपी ओलीको विरोधी भन्लान्। म कसैको विरोधी होइन। म त झनै तपाईँहरूलाई बाटो देखाइरहेको छु। दुईटा नेताको नाम आयो, दुईटा ठाउँ खाली छ। दुईटा अझै पनि कोही नेता बाँकी हुनुहुन्छ भने आएर कुनै दिन उद्घाटन गरिदिनु होला अनि हेलिकप्टरबाट जनताको पैसाबाट यसरी फुल झार्नु होला। पोखराको जुन विमान दुर्घटना भएको छ त्यसमा पोखरा अन्तर्राष्ट्रिय यो एयरपोर्टको कुनै पनि कमी कमजोरी छैन। हामीले जुन सेवा दिएका छौँ, कम्युनिकेसन नेभिगेसन सर्भिलेन्सको सेवा, एयर ट्राफिक म्यानेजमेन्टको सेवा र ग्राउन्ड जेसको सेवामा हाम्रो कुनै त्यसमा त्यो विमानस्थलको घटनासँग हाम्रो साम्यता छैन र हाम्रो कमजोरी छैन भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। यो देशको तेस्रो अन्तर्राष्ट्रिय विमानस्थल पोखरा विमानस्थलमा आइपुगेका छौँ र यो पछाडिको दृश्य हो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको। साँच्चै नै यहाँ आउँदाको छुट्टै किसिमको अनुभव पनि हुँदो रहेछ। विमानस्थलको यो स्ट्रक्चर हेर्दाखेरि कहीँ कतै हामी बाहिरै छौँ, नेपालमा छैनौँ जस्तो अनुभव यो ठाउँमा आइपुग्दा हामीलाई महसुस भएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया सरकारबीच जुन सम्झौता भएको थियो, 21 करोड 70 लाख अमेरिकी डलर बराबरको सम्झौता गरिएको थियो यो अन्तर्राष्ट्रिय विमानस्थलको लागि। अर्थात् नेपाली रकम हेर्ने हो भने 22 अर्बको लागतमा यो विमानस्थल निर्माण भएको छ। यो ऋणमा बनाइएको विमानस्थल हो। चाइनाद्वारा हामीले ऋण लिएका छौँ। यो विमानस्थलमा अझै पनि धेरै कामहरू बाँकी छ तर हामी नेपाली नेताहरूको बारेमा भन्नै पर्दैन। उहाँहरूलाई शालिगमा नाम लेखाउन र उद्घाटन गरेर आफ्नो नाम चलाउन चाहिँ हम्मे हुन्छन्। उनीहरूको आफ्नै किसिमको चटारो हुन्छ कि आफ्नो कार्यकालमा जहाँ जे हुन्छ निर्माण काम पछि पनि होला, पहिला उद्घाटन चाहिँ पहिले गरिदिउँ। हामी मगन्ते देशको जनता हौँ, जहाँ हामी ऋणलाई पनि आम्दानी ठान्छौँ। तपाईँ सोच्नुहोस् यो देशमा कति ऋण होला र कुनै देशले हामीलाई ऋण दियो भने त्यो ऋणलाई हामी ऋण सम्झिँदैनौँ। त्यो त हाम्रो देशको आम्दानी हो। किनभने हाम्रो देशमा त रोजगार छैन, अन्य कुनै कल कारखाना छैन, उद्योग धन्दा छैन। यहाँ त राजनीतिलाई धन्दा बनाउनेहरूले गन्दा खेल खेलेका छन्। अब तपाईँहरूलाई म देखाउँ एउटा दृश्य। आजको दृश्य हेरेपछि हाम्रो सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री लगायतका शीर्ष नेताहरूको पोल खोल्न गइरहेको छु। केही दिन अगाडि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन भएको छ, सबैलाई जानकारी छ। तर म आज अलि फरक विषय तपाईँहरूको अगाडि राखिरहेको छु। यहाँ हेर्नुहोस् के लेखिएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल समुद्घाटन सम्माननीय प्रधानमन्त्री श्री
पुष्पकमल दाहाल प्रचण्डज्यूबाट सुसम्पन्न भयो। अब तपाईँ सोच्नुहोस्, यो जनवरी 1 को दिन 2000 यहाँ लेखिएको छ 23 जनवरी 1 का दिन सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले ठुलै योगदान यो देशमा गर्नुभएको छ यो पोखरा विमानस्थलको उद्घाटन गरेर। तर यहाँ उद्घाटन गर्ने यति ललायत हुन्छन् हाम्रा देशका नेताहरू, कार्य सम्पन्न होस् नहोस् उद्घाटन चाहिँ पहिले गर्नुपर्छ। प्रधानमन्त्री भएकै केही दिनमै उहाँ यहाँ उद्घाटन गर्न आइसक्नु भएको छ, सलाम छ, ठुलै काम गर्नुभएको छ। अब हेर्नुहोस्, यहाँ उहाँको नाम लेखिरहँदा म एउटा कुरा सोध्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू यहाँको रिबन काट्दा माथिको दृश्य हेर्नुभयो कि भएन? त्यहाँ हेर्नुहोस्, माथि लाइट लागेको छैन तर उद्घाटन भइसकेको छ। यो निर्माण कार्य अहिले बाँकी नै छ तर उद्घाटन गर्न कति चटारो। शालिगमा नाम लेखाउन हाम्रो देशका नेताहरू त इतिहास नै रचेका छन्, उहाँहरूले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाइसक्नु भएको छ। यता पुष्पकमल दाहाल प्रचण्डजीको नाम छ भने यता आउनुहोस्, अब देखाउँछु म अर्को नाम। यहाँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल शिलान्यास सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू। अब भन्नुहोस्, उहाँले पनि उहाँको पनि यता केपी शर्मा ओलीजीको नाम छ, उता प्रचण्डजीको नाम, यो त दुईटा भयो। यहाँ केपी ओलीजीको नाम छ, उता प्रचण्डजीको नाम छ। यो शालिगमा पनि गठबन्धन गरिन्छ हाम्रा देशका नेताहरूद्वारा। दुईटा ठाउँ खाली छ, एउटा यो खाली छ, यहाँ पनि कुनै नेताज्यूले नाम लेखाइदिनु होला, यहाँ पनि खाली छ। यो दुईटा ठाउँ खाली छ। सम्माननीय हाम्रा देशका आदरणीय नेताज्यूहरू, यो पोखरा विमानस्थलमा दुईटा ठाउँ खाली छ, टाइल्समा आफ्नो ठुलो अक्षरमा नाम लेखाएर यहाँ टालिदिनुहोस् र जनतालाई भन्नुहोस् मैले उद्घाटन गरेँ, अर्कोले भन्छ मैले उद्घाटन गरेँ, अर्कोले भन्छ मैले गर्दा यो काम भएको छ। यसरी नै जनतालाई मूर्ख बनाउँदै गर्नुहोस्। हुन त अरूलाई के दोष दिनु, जनता पनि त्यस्तै। आखिर त्यही नेताहरूलाई हामीले भोट दिन्छौँ, त्यही नेताहरूलाई पटक पटक कुर्सीमा पुर्याउँछौँ, गाली गरेर हामी भन्छौँ पुरानो नेताहरूबाट आजित भयौँ, अब नयाँ पुस्तालाई जिम्मा दिनुपर्छ भन्दै फेरि त्यही पुरानो अनुहारहरूलाई जिताउँछौँ। सेल्युट गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले यो पोखराको अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन गर्नुभएको छ। मेरो अनुरोध छ यसपालि उहाँलाई अन्तर्राष्ट्रिय पुरस्कार दियोस्। यहाँ केपी ओलीजीको पछाडि नाम छ भने यहाँ पुष्पकमल दाहाल प्रचण्डजीको नाम छ। यो भनिरहँदा मलाई फेरि प्रचण्डजीको र केपी ओलीको विरोधी भन्लान्, म कसैको विरोधी होइन। म त झनै तपाईँहरूलाई बाटो देखाइरहेको छु। दुईटा नेताको नाम आयो, दुईटा ठाउँ खाली छ, दुईटा अझै पनि कोही नेता बाँकी हुनुहुन्छ भने आएर कुनै दिन उद्घाटन गरिदिनु होला अनि हेलिकप्टरबाट जनताको पैसाबाट यसरी फुल झार्नु होला। ओहो, यो केपी ओली र पुष्पकमल दाहाल प्रचण्डज्यूको नामहरू देखाइरहँदा उहाँहरू हाँस्दै हुनुहुन्छ, खुसी हुँदै हुनुहुन्छ, ओहो यो पत्रकारले राम्रै बोल्यो। तर यही माइकमा म केही सोधेँ भने भन्नुहुन्न, म केही सोधौँ, तपाईँले सोधिसक्यो। सर, यो शालिग हेरेर के महसुस हुन्छ, कतिको खुसी लाग्छ? यो शालिग हेरेर अब खुसी भन्दा नि अब एकजना ल्याएर अब शिलान्यास गर्ने, अर्को ल्याएर उद्घाटन गर्ने, यो त अब पालै पालो अब मिलिजुली अब भनौँ न नाम चम्काउने एउटा उपाय मात्र देखियो। के भन्न चाहनुहुन्छ हाम्रा देशका नेताहरूलाई? भन्नु न, किन त्यो केही नै भन्दैन। सर केही बोल्न मिल्छ? केही छैन है, उहाँहरू केही बोल्नुहुन्न। सर तपाईँ के भन्न चाहनुहुन्छ? अब अन्तर्राष्ट्रिय विमानस्थल अब सुचारू रूपमा चलोस्। अब यो पुराना थोत्रा विमानहरूलाई जाने विस्थापित गरी नयाँ नयाँ अलिकति परीक्षण गरेर हाम्रा देशका समस्त यो उसलाई ज्यान लिने अब त्यत्रो दुर्घटना भयो, साह्रै जाने अप्रिय घटना घट्यो, यस्तो अब घटना नघटोस् यही शुभकामना दिन्छु। हाम्रो नेताहरूले कतिको परिवर्तन गर्छ जस्तो लाग्छ? अब गर्ला जस्तो लाग्छ। अब नयाँ नयाँ पिँढीहरू आछन्, यिनले केही न केही गर्नुपर्छ, गरेनन् भने हालत चाहिँ फेरि गरेनन् भने हामी फेरि त्यही नेतालाई भोट दिने। फेरि खबरदारी गर्ने कि फेरि त्यही नेतालाई? त्यसलाई नदिने, अर्को नयाँ नयाँलाई चान्स दिने, युवाहरूलाई दिने, युवाहरूलाई दिने, त्यही नेतालाई नदिने। यो कुराहरू धेरै सुनेको छौँ, तर चुनावको बेलामा त्यही नेतालाई भोट हाल्ने हो कि होइन? होइन, अब जनता सचेत भइसकेका छन्, अझै हुनुपर्छ। अब केही गर्नु, परिवर्तन ल्याउनै पर्छ। अब यो पुरानोलाई फालेर नयाँ नयाँ सोच, नयाँ नयाँ। दर्शक पनि म बोलिरहँदा यहाँ निकै भिडभाड थियो, तर उहाँहरूलाई लाग्यो कि अब म उहाँहरूसँग प्रश्न सोध्छु, कोही उता गए कोही उता गए, अब बोल्न पनि अप्ठ्यारो छ। अनि के चाहिँ परिवर्तन हुन्छ? हामी जनता नै मौन भएपछि ती नेताहरूको के जान्छ? हामी बोल्ने मान्छेलाई त चुप गराइदिन्छन्, कुनै दुर्घटना गराइदेला, कुनै मुद्दामा फसाइदेला, सजिलो छ। हामी बोलेनौँ भने के नै परिवर्तन हुन्छ? योभन्दा तपाईँ सोच्नुहोस्, कल्पना गर्नुहोस्, ऋणमा बनाइएको यो अन्तर्राष्ट्रिय विमानस्थलमा त्यति तामझाम, त्यति पैसा खर्च गरेर उद्घाटन किन गर्नु पर्यो? कल्पना गर्नुहोस्, हामीले ऋण माग्दा हामीलाई लाग्छ हामीले ठुलो काम गरेका छौँ, यो देशमा आम्दानी भएको छ। त्यति मात्र होइन, यो पोखरा विमानस्थल यो त हाम्रो देशको कुरा भयो। भारततिर हेर्नुहुन्छ भने भारतीय मिडियाहरूले त यसरी देखाइरहेको छ कि
पोखरा विमानस्थल बनिरहँदा अब मोदीलाई यहीँबाट गोली लाग्छ कि यहीँबाट कुनै हेलिकप्टरले बम खसाल्छ कि दिल्लीमा गएर त्यस्तो किसिमको न्युजहरू त्यति तल्लो स्तरका समाचारहरू बजाइरहेका छन्। भारत के लिए चिंता की बात यह है कि इस इंटरनेशनल एयरपोर्ट का निर्माण चीन द्वारा किया गया है और इसे बनाने में जो 1787 करोड़ रुपए खर्च हुए वो सारा पैसा नेपाल ने चीन के सबसे बड़े सरकारी बैंक से लोन के रूप में उधार लिया है, क्योंकि चीन नेपाल में जो कुछ भी कर रहा है उसके पीछे उसका मकसद भारत की घेराबंदी करना ही है और कोई नहीं। अस्ति भर्खरै पोखरामा जुन विमान दुर्घटना भएको छ त्यस्तो संवेदनशील विषयमा पनि त्यो भारतीय मिडियाहरूले यो भनेका छन् कि चीनद्वारा निर्मित यो चाइनाको विमानस्थल यति कमजोर कि दुर्घटना भइहाल्यो। अलिकति पनि लाज शरम छैनन् अनि त्यही भारतीय मिडियाको चाप्लुसी गर्न चिल्लो बोल्न हाम्रा देशका नेताहरू ललायत हुन्छन्। हामी त्यो देशको नागरिक हो। यसरी बोलिरहँदा अब बोल्दा बोल्दै फेरि यो क्यामेरा उता राख्ला, माइक उता राख्ला, हत्करी लगाएर यो पत्रकारले अति बोल्यो हाल्दो भित्र भन्न बेर छैन। तर अलिकति विचार गर्नुहोस्, मैले बोलेको कुरा कतिको सत्य असत्य तपाईहरू मनन गर्नुहोला। यो नेताहरू कहिले रिटायर हुने के हाम्रो देशबाट, म अचम्मित हुन्छु। दर्शकबिन यो पोखरा विमानस्थलको लागि लाखौँ होइन अर्बौं रुपियाँ ऋण लिएको छ। त्यो ऋणको पैसा पनि सायद मलाई लाग्छ यहाँ ट्याक्सी चलाउने गरिब नेपालीहरूसँग सायद उसुल गरेर सायद चाइनालाई फिर्ता दिने हो। किनभने यहाँ ट्याक्सी चालकहरू यहाँ पार्किङ गर्न आउँछन् र दिनमा यदि 10 चोटि आयो भने 10 चोटि उहाँलाई 60 रुपियाँ लाग्छ, ट्रिप वाइज पैसा लाग्छ। ट्याक्सीलाई मात्र होइन निजी सवारीलाई पनि लिइराख्नु भएको छ। सरकारको यसमा चाहिँ विशेष त ध्यान जानु पर्यो होइन, अनि केही सहुलियत पनि हुनु पर्यो। अलि बढी नै अब पटकै पछि 60 रुपियाँ हामीले तिरिराखेका छौँ हरेक पालोमा। टिपे यदि दिनमा 10 चोटि यो विमानस्थल आउनु पर्यो भने 10 चोटि 60 रुपियाँ, 10 चोटि 60 रुपियाँ। अब तपाईँ सोच्नुहोस् सामान्य ट्याक्सी चालक हुनुहुन्छ, दिनमा कति कमाउनुहुन्छ तपाईँ? कमाइन्छ 1500 1500 कमाइन्छ। यदि मानौँ उहाँ 10 चोटि यो विमानस्थल आउनुभयो भने 10 वटा 60 रुपियाँ तिर्नु पर्यो। त्यो स्वतः तिर्नु पर्यो। सम्बन्धित निकायको ध्यान जाओस् सर्वप्रथम त यसमा केही मिनिमाइज हुनु पर्यो होइन। हामी पनि अब दुःख गरेर खाइराखेका छौँ अनि हाम्रो व्यवसायमा पनि धेरै प्रकारका होइन गतिविधिहरू आइराखेका छन्। अहिले इलिगल एप्सहरू चलिरहेका छन् नेपालमा। प्रशासनको कहिले पनि ध्यान जाँदैन यो कुरामा। हामी सधैँ गरिबको गरिब नै छौँ। देश ऋणमा डुबेको छ। हाम्रो देशको आम्दानीको अवस्था के छ, हाम्रो आर्थिक अवस्था के छ, यो देशमा कतिको रोजगार छन्, अधिकांश युवाहरू खाडीमा अनि जति पनि नेताहरू महँगो गाडीमा, यो अवस्था यो देशको छ। अब तपाईँ सोच्नुहोस् यो देश कसरी सञ्चालन हुन्छ। प्रदेशहरू बनाइएको छ। यसरी प्रदेशको बारेमा मैले केही बोलेँ भने यो संहिता विरोधी हो है भन्ला, तर मेरो भनाइ यति मात्रै छ, हजारौँको सङ्ख्यामा नेताहरू छन्, कमसेकम त्यसलाई लाखौँको सङ्ख्यामा पुर्याइदिनु पर्यो। यो प्रदेशहरूको आवश्यकता के छ दर्शकबिन? यो देशमा प्रदेशहरू के का लागि, नेता कार्यकर्ता पाल्नको लागि कि विकास गर्नको लागि? यो तपाईहरू आफै सोच्नुहोस् यो के को लागि यो प्रदेशहरू बनाइएको छ। 3 तहको सरकार, 3नै तहको सरकारले भन्छन् हामी देशको विकास गर्छौँ, जनताको काम गर्छौँ, हामी यो गर्छौँ त्यो गर्छौँ, निकै सपनाहरू देखाउँछन्। तपाईँ सोच्नुहोस् हामी त्यो देशको नागरिक हो। आदरणीय सरकार यो ट्याक्सी चालकहरूसँग पैसा उसुल गर्नुहोस्। नेपाली जनता त छँदैछन्, यी ट्याक्सी चालकहरूलाई पनि नछोड्नुहोस्। होइन भने विदेशमा गएका युवाहरूसँग पनि पैसा ऋण माग्नुहोस् र ऋण चुकाउनुहोस्। यो देशमा रोजगार होस् नहोस्, तर पोलिटिक्सको व्यापार चाहिँ नछोड्नु होला तपाईँहरू। जनता यसरी नै मारिराख्नुहोस्, जनता यसरी नै रेमिटान्समा चलिरहन्छ। तपाईँहरू आफ्नो कर्तुतहरू नछोड्नु होला। सम्मान छ सम्पूर्ण हाम्रो देशका नेताजीहरूप्रति। हामीसँग हुनुहुन्छ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख विक्रम राज गौतम। उहाँसँग हामी सामान्य छोटो प्रश्न गर्छौँ, कुराकानी गर्छौँ। सर स्वागत छ यहाँलाई। धन्यवाद यहाँलाई पनि। सर यो पोखरा विमानस्थलमा अझै कति कामहरू सम्पन्न हुन बाँकी छ? बेसिकल्ली धेरै कामहरू भनेको त्यस्तो अब एयरपोर्ट कस्तो हो भने एयरपोर्ट आफैमा कम्प्लिट अब सकियो भन्ने कहीँ पनि हुँदैन। यसको ग्रोथलाई हेरेर, प्यासेन्जरको ग्रोथलाई हेरेर यसको डेभलप गरिरहनुपर्छ। विश्वमै प्र्याक्टिस पनि यही हो र जरुरी पनि यही हो। त्यसबाट तत्कालको हिसाबले अलमोस्ट कामहरू सकिसकेको अवस्थाहरू हो। जसरी हामीले हेऱ्यौँ सम्माननीय प्रधानमन्त्रीज्यूको जहाँ नाम राखिएको छ नि, शिलान्यास गरिएको छ, त्यो ठाउँमा लाइटहरू लाग्न बाँकी छ, त्यही पनि काम हुन बाँकी छ। त्यो कामहरू कहिले हुन्छ? त्यो काम भनेको यहाँले भने जस्तै अलमोस्ट, मैले त्यही भएर अलमोस्ट भने सानातिना कुराहरू अब हामी यो बिचमा विभिन्न कुराहरूले अब उद्घाटनकै कुराहरू भयो, अरू फर्दर हामीले म्यानेज गर्ने विषयहरू छन्। त्यो विषयमा सानातिना कुराहरू
मैले यहाँलाई त्यही भएर बेसिकल्ली अलमोस्ट सकियो सानोतिना कुराहरू त एयरपोर्टमा गरिरहनु पर्ने हुन्छ बाँकी छ सानोतिना कुरा अन्तर्राष्ट्रिय विमानस्थल भइरहँदा कतिजना नेपालीले रोजगार पाउनेछ रोजगार यहाँले भन्न खोजेको प्रत्यक्ष रोजगारीको कुरा होला प्रत्यक्ष रोजगारीको कुरा गर्दा सिभिल एभिएसन अथोरिटी नेपालकै झन्डै 150 प्लस कर्मचारीको दरबन्दीको अवस्था हो र त्यससँगै एयरलाइन्सको पनि झन्डै 150 जति पुग्छ होला त्यसबाहेक अब सुरक्षा निकायका ऊहरू छ अरे हाम्रै भनौँ न सेवा प्रदायकको तर्फबाट 60-70 जना कर्मचारीहरू काम गरिरहेको छ यो पनि के हो भने ग्रोथ कति हुँदै जान्छ कति ग्रोथ बढ्छ त्यो ग्रोथ रेटलाई हेरेर अनि हाम्रो आवर भनौँ न सर्भिस आवर अथवा अपरेसन आवर पनि एक्सपान्सन हुन्छ त्यसरी नै ह्युमन रिसोर्स पनि बढ्ने हो यो अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता कति हो अब क्षमताको कुरा गर्दा यही त यहाँले क्षमता दुईवटा कुरामा डिटर्माइन हुन्छ बोटलनेक कहाँ हो अथवा कहाँनिर चाहिँ लिमिटेड मान्छे हुन्छ भन्दाखेरि प्रोसेसिङ सिस्टमको कुरा हो हामीले एक घन्टामा 640 जनालाई प्रोसेसिङ गर्न सक्छौँ भन्ने हाम्रो क्षमताको कुरा हो र अब यो हामी 24 घन्टा चलाउने कि 18 घन्टा चलाउने कि 12 घन्टा चलाउने कि यो डिमान्ड अनुसार हुन्छ सामान्यतया हामीलाई त्यही 600 प्लस अथवा 650 सम्म प्यासेन्जरलाई 1 घन्टामा प्रोसेसिङ गर्न समस्या छैन तपाईँ यो पोखरा विमानस्थलको प्रमुखको जिम्मेवारीमा हुनुहुन्छ होइन सरकारद्वारा कुनै त्यस्तो निर्देशन दिएको छ अथवा सरकारद्वारा केही भनिएको छ तपाईँहरूलाई कि यो जुन चाइनाबाट जुन लोन लिएको छ नि नेपाल सरकार यो लोनमा जुन विमानस्थल बनाएको छ त्यो लोनको पैसा चाहिँ ट्याक्सी चालकहरूसँग उठाउने भनेर भनेको छ यस्तो विषय त कुनै कुरै रहेन हामी कर्मचारी अथवा कार्यालय अनि सरकारी सेवा भनेको चाहिँ एउटा सिस्टमभित्र काम गर्ने हो नियम कानुन जे छ त्यसलाई फ्लोरमा राखेर त्यसैलाई टेकेर काम गर्ने हो त्यसो भएर नियम जे हो त्यो अनुसार गर्ने हो यहाँले भन्न खोजेको धेरै भयो एक्सेसिभ भयो भन्ने विषयहरू होला यो धेरै लामो समयसम्म एउटा सामान्य पैसामा 5 रुपियाँमा चलाइएको अवस्थामा अहिले केही कुराहरू इमिडिएट सुन्दा अथवा फेरि अर्को कुरा विमानस्थलमा आउने विषयहरू के पनि हो भने अब यो एप्रोप्रिएट समयमा एड्रेस हुने कुरा छुट्टै हो भने विमानस्थल आउने भनेको बाहिर गएर सामान्य रूपमा बसिरहने कुरा नै होइन अर्को कुरा पिकअप एन्ड ड्रप गर्दाखेरि लाग्ने पनि होइन तपाईँ बिजनेस गर्न कुर्दै हुनुहुन्छ यहाँ गाडी छोडेर काठमाडौँ जानुहुन्छ त्यसको लागि 130 रुपियाँ कति जस्तो लाग्छ मलाई होइन त्यो तर जसरी हाम्रो माइक क्यामेरा हामीले छुट्टै रिपोर्टिङ गरिरहेको थियो त्यो हाम्रो विषय पनि थिएन तर त्यहाँ ट्याक्सी चालकहरूले हामीलाई बोलाएर जसरी उहाँहरूको एउटा पीडा के भयो भने हामी यदि दिनमा 10 चोटि यो एयरपोर्टमा छिर्छौँ भने 10 चोटि 60 रुपियाँ लिन्छ भन्ने किसिमको कुरा आइरहेको छ त्यो त यहाँ त्यहाँ अर्को रेट पनि सँगै रेट पनि हेर्नुभयो होला त्यहाँ एक दिनको 130 रुपियाँ कति छ मिन्स त्यो मैले ठिक हो अथवा बेठिक हो भन्ने अवस्थामा म छैन किनभने त्यो निर्णयकर्ता म होइन तर रेस्पोन्सिबिलिटी मैले के लिन्छु भने त्यो राज्यले निर्णय गरेर आएको विषयमा इम्प्लिमेन्ट गर्ने जिम्मेवारी चाहिँ मेरो हो होइन त्यसो भएर अब यो कुरा समय परिवेश अनुसार सबै कुराहरू मिल्दै जाला र विमानस्थलमा पिकअप गर्दा र ड्रप गर्दा पिकअप गर्न आयो पिकअप गरेर गयो अथवा ड्रप गर्यो आफ्नो गाडी लिएर गयो त्यसमा कुनै हामीले चार्ज गर्ने अथवा सर्भिसको त्यसको चाहिँ पार्किङ पैसा लाग्ने अवस्था छैन अब धेरै भयो भन्ने कुरा त एकैचोटि जम्प गरेको देख्दाखेरि अब 30 वर्षसम्म यो एउटै रेटमा 5 रुपियाँमा बसेको अवस्थामा त भन्दा एक्सिडेन्ट हुनु स्वाभाविक होला अब यो बढी हो कम हो भन्ने भन्दा पनि म चाहिँ कहाँनिर छु भने आएको जुन रेट हो त्यो हामी इम्प्लिमेन्टेसन गर्न हामी चाहिँ बाध्य हुन्छौँ किनभने त्यो निर्णय हो एयरलाइन्सको जुन विमान दुर्घटना भएको छ त्यो घटनाप्रति यहाँको धारणा के छ त्यस्तो हामीले धारणा बनाउने यहाँले अगाडि नै भने जस्तो धारणा बनाउने भन्ने विषय किन होइन भने यो धारणा बनाएर रियालिटी आउने होइन हाम्रो एउटा आइकाको एनेक्स 13 अब होइन म यहाँकै विषयमा आउँछु एनेक्स 13 बनाएको छ जसमा एक्सिडेन्ट इन्भेस्टिगेसन कसरी गर्ने रेस्पोन्सिबिलिटी के हो यो सबै कुराहरू स्पष्ट छ त्यस उसले हामीले के भन्न जरुरी छ भने हामी सबै हामीले दिएको सेवाहरू हामीले दिएको स्तरहरू मापदण्डहरू ठिक छ भन्ने कुरामा हामी विश्वस्त छौँ त्यसो भएर यहाँ ट्राफिक म्यानेजमेन्टको पार्ट त्यसपछि कम्युनिकेसन नेभिगेसन सर्भिलेन्सको पार्ट र एरोड्रोमको इस्युजमा हाम्रो कहीँनिर पनि त्यस्तो भनौँ न कम्प्रोमाइज गरेको अवस्था छैन त्यसो भएर अरू विषयहरू अरू विमानस्थलबाट कुनै पनि कमी कमजोरी छैन भनेर हामी चाहिँ विश्वस्त छौँ अब रह्यो कुरा इन्भेस्टिगेसन लिएर आउने कुरा त पछि कुरा रह्यो त्यसो भएर मेरो कमेन्ट भनेकै सिएनएस कम्युनिकेसन नेभिगेसन र सर्भिलेन्सको पार्ट त्यसो भए आज यहीँबाट जनताले बुझे पोखराको जुन विमान दुर्घटना भएको छ त्यसमा पोखरा अन्तर्राष्ट्रिय यो एयरपोर्टको कुनै पनि कमी कमजोरी छैन हामीले जुन सेवा दिएका छौँ कम्युनिकेसन नेभिगेसन सर्भिलेन्सको सेवा एयर ट्राफिक म्यानेजमेन्टको सेवा र ग्राउन्ड सेवामा हाम्रो कुनै त्यसमा त्यो विमानस्थलको घटनासँग हाम्रो साम्यता छैन र हाम्रो कमजोरी छैन भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ हस् थ्याङ्क यू सर
दर्शकबिन छिमेकी मित्र राष्ट्र भारतलाई नेपालप्रतिको चिन्ता र चासो व्यापक हुन्छ। नेपालमा के भइरहेको छ, कहाँबाट लगानी आइरहेको छ, कुन देशले के गरिरहेको छ, बडो चिन्ता हुन्छ। भर्खरै हामी पोखराको अन्तर्राष्ट्रिय विमानस्थलबाट रिपोर्टिङकै क्रममा हामी फेवातालाई पुगेका छौँ। एउटा कुरा मलाई बडो चासो लागेको छ, यो भारतको जुन चिन्ता हुन्छ, भारतको जुन चासो हुन्छ नेपालप्रति, यसमा मेरो एउटा भनाइ राख्नु छ। यहाँहरूलाई थाहा होला सिंहदरबारभित्र कुनै पनि सामान्य नेपालीलाई प्रवेश गर्न निकै हम्मे हुन्छ। भित्रबाट कुनै लिङ्क लाग्यो या मन्त्री या ठुला बडाको फोन आयो भने मात्रै आम सर्वसाधारण सिंहदरबारभित्र छिर्न पाउँछ, अन्यथा छिर्न पाउँदैन। म एउटा सञ्चारकर्मी हो, कुनै दिन मैले मेरो कार्डै बिर्स्यो भने पनि म छिर्न पाउँदिनँ। त्यसमा भन्छन् सुरक्षाको कारण होला, विभिन्न कारणहरू होला, किनभने भिआइपीहरू सिंहदरबारमा बस्छन्। तर त्यही सिंहदरबारमा म मन्त्रीहरूको रिपोर्टिङ गर्न गएको थिएँ। मन्त्रीहरू शपथ ग्रहण गरेको केही घन्टा मात्रै भएको थियो कि त्यहाँनिर मैले भारतीय राजदूतावासको गाडी देखेँ। हामीलाई देख्न बित्तिकै यो गाडी भाग्न थाल्यो, लुकाउन थाल्यो, नम्बर लुकाउन थाल्यो। 22CD5। सर यो गाडी कहाँको हो सर? इन्डियन एम्बेसीको कार्ड बन्न आएको। इन्डियन एम्बेसीको कार्ड दिन आउनुभएको छ। भारतीय राजदूतावासको गाडी हो, कार्ड दिन आउनुभएको छ। भारतीय राजदूतावासको हिजो मन्त्री बन्नुभएको छ र आज भारतीय राजदूतावासले कार्ड दिन आइपुगेको छ। अजीब देशमा अजीब रिपोर्टिङ गरिरहेको छु। तपाईँ सोच्नुहोस्, कुनै पनि देशको दूतावासहरूलाई त्यति धेरै चासो हुँदैन, तर भारतीय राजदूतावासको लिङ्क चाहिँ मन्त्रीको कोठासम्म हुन्छ, बेडरुमसम्म हुन्छ, किचन रुमसम्म हुन्छ। भारतीय राजदूतावासले चाह्यो भने यहाँ नेपालमा जे पनि सम्भव छ। अब यो गाडी चुनावको समयमा पनि यदि हाइवेहरूको CCTV फुटेज हेर्नुहुन्छ भने निर्वाचनको बेलामा यो गाडीलाई मैले धेरै ठाउँमा हेरेँ, तर यो गाडीको विषयमा यदि मैले केही बोलेँ, केही रिपोर्टिङ गरेँ भने डिप्लोमेटिक कुराहरू हुन्छ, हामीलाई फसाइदेला भन्ने त्रासमा हामी पनि हुन्छौँ। कसैले हामीलाई टार्गेट गरिदेला अथवा दुर्घटनामा फलानु सञ्चारकर्मी शहीद भनिदेला, शहीद पनि भन्छ कि भन्दैन। त्यही भएर पनि हामी धेरै कुरा त बोल्दैनौँ।